यो कहानी एउटा अफिसमा काम गर्ने दुईजना कोवर्करको हो जुन 5 दिनको लागि एउटा लिफ्टमा बन्द हुन्छ। अब लिफ्टभित्र दुवैसँग के हुन्छ यही हामी यो कहानीमा हेर्छौँ। कहानी सुरु हुन्छ, हामी जेनिफर नामको केटीलाई हेर्छौँ। ऊ लेट नाइटसम्म अफिसमा काम गरिरहेको हुन्छ। भोलि भ्यालेन्टाइन डे हुन्छ, त्यसैले जेनिफर आफ्नो एक्स बोयफ्रेन्डलाई सरप्राइज दिनको लागि आज रातिको फ्लाइटबाट न्युयोर्क जान आँटेको हुन्छ। त्यसैले जेनिफर आफ्नो बोयफ्रेन्डको लागि एउटा मेल लेख्छ, तर यो एउटा सरप्राइज हुन्छ, त्यसैले जेनिफर यो मेल सेन्ड गर्दैन। फेरि काम सकेर जेनिफर आफ्नो सामान उठाउँछ र अफिसबाट बाहिर निस्किन्छ। अर्कोतिर हामी गाई नामको मान्छेलाई हेर्छौँ। ऊ पनि आफ्नो काम सकेर त्यहाँबाट निस्किने तयारी गरिरहेको हुन्छ। फेरि ऊ लिफ्टमा जान्छ। त्यो लिफ्टमा जेनिफर पनि हुन्छ। गाईले जेनिफरलाई भन्छ कि 5 दिनको लागि अफिसमा छुट्टी छ, त्यसैले 5 दिनको लागि अफिस बन्द हुन्छ। त्यसपछि केही बेर दुवैजना एक अर्कासँग गफ गर्छ। गाईले जेनिफरलाई लिफ्टको भित्तामा बनेको ड्रइङ देखाउँछ। त्यो ड्रइङमा एउटा केटा बक्समा बन्द हुन्छ। दुवै गफ गरिरहेको हुन्छ, त्यतिबेलै अचानक लिफ्ट रोकिन्छ। त्यसपछि गाई लिफ्टको इमर्जेन्सी बटन थिच्छ, तर त्यसले केही हुँदैन। फेरि दुवैजना लिफ्टमा भएको क्यामेरातिर हात हलाउँछ, तर त्यहाँबाट पनि केही जवाफ आउँदैन। उनीहरू त्यहाँबाट कल गरेर मद्दतको लागि कसैलाई बोलाउन कोसिस गर्छ, तर उनीहरूको मोबाइलमा नेटवर्क हुँदैन। जेनिफरलाई टेन्सन हुन थाल्छ किनकि ऊ यो लिफ्टमा 5 दिनको लागि बन्द भइसकेको हुन्छ। जेनिफरलाई त्यहाँबाट छिटो जानुपर्ने थियो किनकि आज उसको न्युयोर्कको फ्लाइट हुन्छ। अब उनीहरूसँग केही अप्सन हुँदैन, त्यसैले अब दुवैजना त्यहीँ बस्छ। जेनिफरले गाईलाई भन्छ कि ऊ यहाँ एकाउन्ट सुपरभाइजरको काम गर्छ। गाईले जेनिफरलाई भन्छ कि ऊ यहाँ नयाँ हो, ऊ केही दिन अगाडि भर्खर अफिस जोइन गरेको। केही बेरपछि उनीहरूको दिमागमा यो कुरा आउँछ कि हरेक लिफ्टमा एउटा इमर्जेन्सी एक्जिट हुन्छ, त्यसैले जेनिफर गाईलाई काँधमाथि उठाउनु भन्छ ताकि ऊ त्यो इमर्जेन्सी एक्जिट पत्ता लगाएर उनीहरू बाहिर निस्कन सकोस्। तर यो लिफ्ट पुरै प्याक्ड हुन्छ, त्यसैले जेनिफर बाहिर निस्किने बाटो भेटाउँदैन। अब दुवैजना सँगै लिफ्टमा बन्द भएको 1 घन्टा बितिसकेको हुन्छ। अब दुवैजना एक अर्कालाई आफ्नो नाम भन्छ। जेनिफर गाईलाई भन्छ कि उसलाई धेरै तिर्खा लागेको छ। त्यसपछि गाईले उसलाई आफ्नो पानीको बोतल दिन्छ। गाईसँग एउटा वाइनको बोतल पनि हुन्छ। ऊ त्यो वाइन आफ्नो क्लाइन्टको लागि लगिरहेको हुन्छ। जेनिफरले गाईलाई भन्छ अब उनीहरू 5 दिनको लागि यो लिफ्टमा फसिसक्यो किनकि अब 5 दिनको लागि यहाँ कोही आउनेवाला छैन। केही बेरपछि जेनिफरलाई टोयलेट लाग्छ, तर ऊ गाईको अगाडि टोयलेट गर्न सक्दैन। उसलाई लाज लागिरहेको हुन्छ। फेरि गाईले उसलाई सम्झाउँछ कि यो कुनै लाज मान्ने कुरा होइन। त्यसपछि उसले आफ्नो खाली थर्मसमा जेनिफरलाई टोयलेट गर्नु भन्छ। अब जेनिफरसँग केही अप्सन हुँदैन, त्यसैले ऊ त्यही थर्मसमा टोयलेट गर्न थाल्छ। गाई अर्कोतिर फर्केर आँखा र कान बन्द गर्छ। त्यसपछि जेनिफर त्यो ड्रइङनिर गएर एउटा केटीको ड्रइङ बनाइदिन्छ र यसरी नै केही घन्टा बित्छ र उनीहरू टाइम पास गर्नको लागि कुरा गर्न थाल्छ र गेम खेल्छ। जेनिफर गाईलाई सोध्छ के तिम्रो कोही गर्लफ्रेन्ड या फ्रेन्ड छ जो तिमीलाई यहाँ खोज्दै आउन सकोस्, तर गाईले भन्छ मेरो कोही गर्लफ्रेन्ड या फ्रेन्ड छैन र कसैलाई थाहा पनि छैन कि म यहाँ काम गर्छु भनेर। जेनिफरले पनि भन्छ कि उसको पनि यहाँ कोही छैन र ऊ आज आफ्नो एक्स बोयफ्रेन्डलाई भेट्न न्युयोर्क जानेवाला थियो, तर अब उसको फ्लाइट पनि मिस भइसकेको छ। अब केही बेरसम्म दुवैजना कुरा गर्छ। फेरि गाईले वाइनको बोतल निकाल्छ र दुवैजना बसेर वाइन पिउन थाल्छ। अब धेरै समय बितिसकेको थियो। दुवैजना टाइम पास गर्नको लागि एक अर्काको चित्र बनाउन थाल्छ। चित्र बनाउँदा बनाउँदै गाईले जेनिफरलाई भन्छ कि मैले तिमीसँग एउटा कुरा लुकाएको छु। खास गरी मैले तिमीलाई धेरैपल्ट अफिस बाहिर देखेको थिएँ र तिमी मलाई असाध्यै राम्रै लाग्छौ। अब यो कुरा सुनेर जेनिफर लजाउँछ र दुवैले आफ्नो ड्रइङ देखाउँछ। गाईले जेनिफरको राम्रो ड्रइङ बनाएको हुन्छ र जेनिफरले गाईको फन्नी ड्रइङ बनाएको हुन्छ। त्यसपछि जेनिफरले गाईलाई भन्छ हामीलाई कुनै अर्को टपिकमा कुरा गर्नुपर्छ। त्यसपछि गाईले जेनिफरसँग खानेकुराको बारेमा कुरा गर्न थाल्छ। जेनिफरले उसलाई खानेकुराको बारेमा कुरा नगर भन्छ किनकि उनीहरूसँग खानको लागि केही हुँदैन। त्यसपछि गाईले भन्छ त्यसो भए हामी बारेमा कुरा गरौँ। जेनिफरले भन्छ कि हामी एक अर्काको पहिलो फिजिकल रिलेसन बारेमा कुरा गरौँ। पहिला जेनिफरले भन्छ कि ऊ आफ्नो कलेज टाइममा आफ्नो बोयफ्रेन्डसँग लाइब्रेरीमा गरेको थियो। त्यसपछि गाईको पालो आउँछ। उसले भन्छ म जुन अफिसमा काम गर्थेँ त्यो अफिसमा एउटा राम्री केटी थियो, उसले उसँग कारमा गरेको थियो। त्यसपछि गाईले जेनिफरलाई भन्छ कि के म तिमीलाई किस गर्न सक्छु? त्यसपछि जेनिफरले हुन्छ भन्छ। फेरि दुवैजना धेरै क्लोज हुन्छ र दुवैजना रोमान्स गर्न थाल्छ। केही बेरपछि गाईले जेनिफरलाई भन्छ कि ऊ जेनिफरलाई माया गर्न थालेको छ, तर यो सुनेर जेनिफरले गाईलाई भन्छ कि ऊ अहिले पनि आफ्नो एक्स बोयफ्रेन्डलाई नै माया गर्छ। जब ऊ यो लिफ्टबाट निस्किन्छ ऊ सिधै आफ्नो एक्सनिरै जान्छु भन्छ र दुवैजना फेरि नर्मल भइहाल्छ। गाईले उसलाई भन्छ कि ऊ यो रिलेसन अघि बढाउन चाहन्छ, तर जेनिफरले उसलाई भन्छ
कि उनीहरू बीच जे पनि भयो त्यो एउटा संयोग मात्र थियो। यो कुरा सुनेर गाई अलिक स्याड हुन्छ र फेरि ऊ जेनिफरलाई भन्छ म तिमीलाई धेरै माया गर्छु, त्यसैले म तिमीसँग इमान्दार हुन्छु। गाईले भन्छ म तिमीसँग झुटो बोलेको थिएँ। गाईले भन्छ कि ऊ यहाँ नयाँ होइन, ऊ धेरै टाइमदेखि यहाँ काम गरिरहेछ। ऊ सधैँ जेनिफरलाई यहाँ आउँदा जाँदा हेर्थ्यो र उसलाई जेनिफरको बारेमा सबै थाहा छ। फेरि गाईले जेनिफरलाई आफ्नो मोबाइल देखाउँछ। मोबाइलमा जेनिफर अफिसबाट निस्केको सीसीटीभी फुटेज हुन्छ। खास गरी गाई यो बिल्डिङको सेक्युरिटी गार्ड हुन्छ। ऊ सधैँ जेनिफरलाई आएको गएको हेर्थ्यो। ऊ धेरै टाइमदेखि जेनिफरलाई माया गर्थ्यो, तर ऊ कहिले पनि यो कुरा उसलाई भन्न सकेन किनकि उसलाई थाहा थियो जेनिफर एउटा सेक्युरिटी गार्डसँग डेट गर्दैन। त्यसैले गाई यो सब प्लान गरेको हुन्छ। दुवैजना सँगै यो लिफ्टमा बन्द हुनु कुनै एक्सिडेन्ट थिएन, यो गाईकै प्लान हुन्छ। अब यो सब भनेपछि गाईले लिफ्टको चाबी निकाल्छ र जेनिफरलाई भन्छ तिमी यहाँबाट जान चाहन्छौ भने तिमी जान सक्छौ। त्यसपछि उसले चाबी लिफ्टमा लगाएर लिफ्ट चालु गरिदिन्छ। अब जेनिफर यो सबै कुरा सुनेर गाईसँग धेरै रिसाउन थाल्छ। जेनिफरले गाईलाई भन्छ तिमी मलाई किडन्याप गर्न कोसिस गरेको छौ, म यहाँबाट निस्केर सिधै पुलिस लिन जान्छु र सबै कुरा भनिदिन्छु। अब यो सुनेर गाईले फेरि लिफ्ट बन्द गरिदिन्छ। फेरि जेनिफर कुदेर चाबी लिन जान्छ, तर गाईले उसलाई समातिहाल्छ। अब जेनिफर आफूलाई छुटाउन हात खुट्टा चलाउन थाल्छ। यसै बेला गल्तीले जेनिफरको खुट्टा चाबीमा लागेर चाबी भाँचिन्छ। अब दुवैजना साँच्चीकै यहाँ फसिसकेको हुन्छ किनकि त्यो चाबीले मात्र यहाँबाट दुवैजना बाहिर निस्कन सक्थ्यो। अब यो देखेर जेनिफरलाई धेरै रिस उठ्छ र आफ्नो स्यान्डलले गाईको मुखमा हानिदिन्छ। त्यसपछि गाईले पनि जेनिफरको टाउको समातेर जोडले फ्लोरमा हानिदिन्छ र दुवैजना त्यहीँ बेहोस भइहाल्छ। केही बेरपछि दुवैलाई होस आउँछ र जेनिफरले गाईलाई भन्छ कि पुरै बिल्डिङमा तिमी एक्लै सेक्युरिटी छैनौ होला। गाईले भन्छ आज राति 3 जना सेक्युरिटी आउनेवाला थियो, तर उनीहरूको सिफ्ट पनि म गरिदिन्छु भनेको थिएँ। फेरि जेनिफरले गाईलाई भन्छ तिमी एउटा किडन्यापर हौ। यो सुनेर गाई पागल जस्तै गर्न थाल्छ र यताउति तोडफोड गर्न थाल्छ। फेरि गाई जेनिफरको ब्याग निकाल्छ। त्यो ब्यागमा एउटा सर्ट हुन्छ, जुन सर्ट जेनिफरले आफ्नो एक्स बोयफ्रेन्डको लागि ल्याएको हुन्छ। यो सर्ट गाई आफै लाउँछ। त्यहाँ एउटा अर्को बक्स पनि हुन्छ र त्यो बक्स गाईले जेनिफरलाई खोल्न भन्छ। त्यो बक्समा एउटा सिगार र लाइटर हुन्छ। त्यसपछि गाई त्यही बसेर सिगार पिउन थाल्छ। अब यो सब देखेर जेनिफरलाई डर लाग्न थाल्छ र त्यही चुपचाप बस्छ। केही बेरपछि गाईले हेर्छ हरेक लिफ्टमा बाहिर जाने एउटा बाटो हुन्छ, तर यो लिफ्टमा कुनै स्क्रुप हुँदैन, त्यसैले सायद माथि बाहिर निस्कने बाटो हुन सक्छ। त्यसपछि गाई लिफ्टको माथि चढ्छ र उसले त्यहाँबाट बाहिर जाने बाटो भेटाउँछ। गाईले जेनिफरलाई भन्छ मलाई माथि चढ्न तिम्रो मद्दत चाहिन्छ, तर जेनिफरलाई गाई माथि विश्वास हुँदैन। त्यसैले ऊ गाईलाई भन्छ म तिमीलाई उठाउन सक्दिनँ, त्यसैले पहिला मलाई जान देऊ। तर गाईलाई पनि जेनिफर माथि विश्वास लाग्दैन र ऊ यसो गर्न मान्दैन किनकि उसलाई लाग्छ जेनिफर बाहिर गएर पुलिसलाई भनिदिन्छ। जेनिफरले गाईलाई प्रमिस गर्छ कि ऊ पुलिसलाई केही भन्दैन र यहाँबाट निस्केर दुवैजना नयाँ जीवनको सुरुवात गर्ने। अब गाई जेनिफर माथि विश्वास गर्छ र जेनिफरलाई माथि चढाइदिन्छ, तर जेनिफर गाईलाई धोका दिन्छ र उसलाई बाहिर निकाल्दैन। त्यसपछि जेनिफर लिफ्टमा लागेको सिडीबाट बाहिरतिर जान्छ। यो देखेर गाई रिसले पागल हुन्छ र एउटा कपडाको सहायताले ऊ पनि लिफ्टबाट बाहिर निस्किन्छ। त्यसपछि गाई पनि सिडीबाट जेनिफरतिर जान्छ। उता जेनिफर गेटबाट बाहिर निस्किनै आँटेको हुन्छ। त्यतिबेलै गाई जेनिफरलाई तलबाट तान्छ र दुवैजना तल लिफ्टमा लड्छ र त्यहीँ बेहोस भइहाल्छ। केही बेरपछि जेनिफरलाई होस आउँछ र ऊ केही कागजहरू जलाउन थाल्छ ताकि फायर अलार्म बजोस् र फायर डिपार्टमेन्टवाला आएर बचाउँछ भनेर। फेरि केही बेरपछि गाईलाई होस आउँछ, तर जेनिफरले कुटेर उसलाई फेरि बेहोस बनाइदिन्छ। त्यसपछि जेनिफर सिगार कटर लिएर गाईको प्राइभेट पार्ट काट्न थाल्छ। यो देखेर गाई धेरै डराउँछ र चिच्याउन थाल्छ। अब गाईलाई यस्तो तडपेको देखेर जेनिफर गाईलाई छोडिदिन्छ। त्यसपछि ऊ आफ्नो मोबाइल निकाल्छ र गाईको कन्फेसन रेकर्ड गर्न थाल्छ। त्यसमा उसले भनेको हुन्छ कि उसले नै जेनिफरलाई किडन्याप गरेको थियो। फेरि केही बेरपछि त्यही बिल्डिङमा एउटा सेक्युरिटी गार्डलाई हेर्छौँ। उसको नाम टेडी हुन्छ। टेडी आफ्नो गर्लफ्रेन्डलाई लिएर त्यो बिल्डिङमा आएको हुन्छ। त्यतिबेलै उसले मोनिटरमा हेर्छ कि लिफ्टमा 2 जना फसिरहेछ। अब यो देखेर ऊ कुदेर उनीहरूको मद्दत गर्न जान्छ र ऊ लिफ्टनिर आएर बाहिरबाट लिफ्ट खोल्न कोसिस गर्छ। त्यसपछि उसले गाईलाई चाबी दिन्छ ताकि ऊ लिफ्टलाई चालु गर्न सकोस्, तर गाईले टेडीलाई उसको मद्दत चाहियो भन्छ। त्यसपछि टेडी गाईलाई मद्दत गर्न लिफ्टभित्र जान्छ, तर जस्तै टेडी आधा भित्र जान्छ गाईले लिफ्ट चालु गरिदिन्छ। त्यसैले टेडीको त्यही मृत्यु भइहाल्छ। अब जेनिफर यो देखेर चिच्याउन थाल्छ, तर गाई उसलाई कुटेर बेहोस पारिदिन्छ र उसलाई बोकेर एउटा कारको डिक्कीमा बन्द गरिदिन्छ। त्यसपछि गाई सीसीटीभी रुममा गएर सबै फुटेज डिलिट गरिदिन्छ।
तर त्यही टेडीको गर्लफ्रेन्ड आइपुग्छ र यो सब हेरिहाल्छ। अब गाई उसको पछि गएर उसलाई पनि मारिदिन्छ। अब गाई कारमा बसेर एउटा सुनसान ठाउँमा जान्छ र एउटा ठुलो भाँडोमा पेट्रोल हाल्न थाल्छ। खास गरी गाई त्यहाँ जेनिफरलाई जलाउने प्लान गरिरहेको हुन्छ। फेरि गाई कारको डिक्की खोल्छ र जेनिफर चुपचाप आएर पछाडिबाट गाईमाथि हमला गर्छ। त्यसपछि ऊ गाईको कार लिएर त्यहाँबाट जान्छ, तर केही पर पुगेपछि ऊ कार रोक्छ र कार रिभर्समा लिएर गाईलाई ठक्कर हानिदिन्छ र गाई त्यही पेट्रोल भएको ठाउँमा लड्छ। त्यसपछि जेनिफरले त्यहाँ आगो लगाइदिन्छ र गाई त्यही जल्छ र उसको मृत्यु हुन्छ र यसरी नै यो कहानी यही सकिन्छ। साथीहरू, हामी यो स्टोरीबाट यो सिक्न सक्छौँ कि धोका र झुटो नियतले बनाएको सम्बन्ध कहिले पनि टिक्न सक्दैन। एकहोरो प्रेम र गलत नियतले हामी एक समयको लागि चाहेको कुरा पाउँछौँ, तर त्यसको नराम्रो परिणामले ज्यान पनि जान सक्छ भन्ने कुरा हामी यो कहानीबाट सिक्न सक्छौँ। तपाईहरूलाई स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। थ्याङ्क यू एन्ड सी यू अगेन।